नमस्कार। कार्यक्रम आजको विज्ञानको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति तथा नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति रहेको यो कार्यक्रम हरेक 15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विज्ञान तथा वैज्ञानिक जगतमा भए गरेका रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ, जुन क्रम आजको श्रृङ्खलामा पनि कायम नै रहनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। हाम्रो सौर्यमण्डलको केन्द्रमा रहेको सूर्य हाम्रो सबैभन्दा नजिकको तारा हो एवं पृथ्वीको सम्पूर्ण ऊर्जाको स्रोतको रूपमा पनि रहेको छ। सूर्यको जन्म, क्रम विकास तथा सूर्यमा हुने गतिविधि अध्ययन गर्न सकेमा ब्रह्माण्डमा भएका अन्य ताराहरूको बारेमा पनि रहस्य खोज्न सकिन्छ भन्ने उद्देश्यका साथ अन्तरिक्षमा सौर्य अध्ययनका लागि विभिन्न यानहरू प्रक्षेपण भइसकेको छ। सन् 2018 मा पार्कर सोलर प्रोब सूर्य अध्ययनका लागि प्रक्षेपण गरिएको थियो भने हाल उक्त यान सूर्यको सतहलाई स्पर्श गर्न सफल भएको छ। यसरी उक्त अन्तरिक्ष यान सूर्यलाई सतहको स्पर्श गर्ने प्रथम यान पनि बन्न सफल भएको छ। आउनुहोस् कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएका केही सामग्रीहरू। प्रामाणिक सिद्धान्त अनुसार ब्रह्माण्डमा अवस्थित अन्तर्तारकीय आदि ग्यास गुरुत्व प्रभावले घनीभूत हुँदै गई एउटा निश्चित पिण्ड पुगेपछि सो गुरुत्व प्रभावकारी हुन गई तारकीय ग्यासमा सङ्कुचन प्रारम्भ हुन गयो र उक्त ग्यास निरन्तर रूपमा सङ्घनन हुँदै गई एउटा अत्याधिक घना एवं चिसो अन्तर्तारकीय आणविक बादलमा परिणत हुन पुग्यो। तत्पश्चात एउटा तीव्रतम रूपले केन्द्रमा घुमिरहेको चक्काको निर्माण हुन पुग्यो, जसको केन्द्रमा सूर्यको निर्माण हुन गई अन्य ग्रहहरू ग्यासको सङ्घननबाट क्रमशः निर्माण हुन पुगे। सूर्य हाम्रो सौर्यमण्डलको एक्लो तारा हो र यो पृथ्वीको सम्पूर्ण ऊर्जाको स्रोतको रूपमा रहेको छ। सौर्य परिवारको सबैभन्दा बढी पिण्ड यसमा नै समाहित छ। यसको पिण्ड पृथ्वीको पिण्डभन्दा 3,30,000 गुणा बढी र व्यास 109 गुणा बढी छ, अर्थात् यसमा 108 वटा पृथ्वीहरू सहजताका साथ अटाउन सक्छन्। सूर्य पृथ्वीबाट लगभग 13,90,000 किलोमिटर टाढा छ। सूर्यबाट पृथ्वीमा आउने विकिरण सदैव एकनाश रहँदैन र समयअनुसार यसमा परिवर्तन भइरहन्छ। सूर्य अन्य ताराहरू जस्तै पदार्थको चौथो अवस्थामा रहेको छ। पदार्थको 3 अवस्था ठोस, तरल र ग्यास रहेको छ भने चौथो अवस्थालाई प्लाज्मा अवस्था भनिन्छ। सूर्य हाम्रो सौर्यमण्डलको केन्द्र एवं हाम्रो सबैभन्दा निकटस्थ तारा हो एवं पृथ्वीको सम्पूर्ण ऊर्जाको स्रोत पनि हो। सूर्यको 71% पिण्ड हाइड्रोजन, 27% हिलियम र बाँकी 2% पिण्ड अन्य गह्रौँ तत्त्वहरूबाट निर्मित छ। सूर्यको उमेर 4.6 खरब वर्ष रहेको अनुमान गरिएको छ। यसको केन्द्रमा हुने आणविक प्रतिक्रिया अर्थात् न्युक्लियर रियाक्सनमा हाइड्रोजन तथा हिलियम ग्यास बलेर नै ताप र प्रकाश निस्कन्छन्, जुन हाम्रो ऊर्जाको स्रोत हो। यसको सतहको तापक्रम करिब 6000 डिग्री सेल्सियस छ भने केन्द्रको तापक्रम 1,50,00,000 डिग्री सेल्सियस छ। सूर्यको केन्द्रमा हुने आणविक प्रतिक्रियाबाट ताप र प्रकाश उत्सर्जन हुन्छ। सूर्यको सतहलाई फोटोस्फियर भनिन्छ, जसबाट सूर्यको केन्द्रमा उत्पन्न विकिरण अन्तरिक्षमा प्रवाहित हुन्छ। यो सतह लगभग 500 किलोमिटर बाक्लो छ। फोटोस्फियरको सतह भन्दा माथिको सतहलाई क्रोमोस्फियर भनिन्छ। यो सतह 500 किलोमिटर माथिदेखि 1500 किलोमिटर बाहिरसम्म फैलिएर कोरोनामा मिल्न जान्छ। क्रोमोस्फियरको तापक्रम 4400 डिग्री केल्भिनदेखि 6000 डिग्री केल्भिनसम्म रहन्छ। कोरोनाको तापक्रम अत्याधिक रहन्छ र यो तापक्रम लगभग 20 लाख डिग्री केल्भिनसम्म रहन्छ। सूर्यको कोरोनाबाट अचानक सौर्य ज्वाला अर्थात् सोलर फ्लेयरको रूपमा अत्याधिक ऊर्जा प्रवाह हुने गर्दछ। यसमा चुम्बकीय शक्ति निहित हुने हुँदा पृथ्वीको सतहमा यसको प्रभाव पर्न जान्छ। यसले रेडियो प्रसारणमा प्रभाव पार्दछ। सूर्यको फोटोस्फियरमा काला दागहरू देखिन्छन्, जसलाई सौर्य कलङ्क भनिन्छ।
यी दागहरू समीपको तापक्रमभन्दा कम तापक्रम भएकोले देखिन गएका हुन्। सौर्य कलङ्कहरूको सङ्ख्या 11 वर्षको अवधिमा परिवर्तन भइरहन्छ र यस अवधिलाई सौर्य चक्र भनिन्छ। प्रत्येक 22 वर्षमा सूर्यको उत्तर र दक्षिण चुम्बकीय ध्रुव परिवर्तन हुने गर्दछ। यसरी सूर्यको जन्म, क्रमविकास, स्वभाव, सूर्यभित्र र सूर्य बाहिर हुने गतिविधिको पूर्ण अध्ययन गर्न सकियो भने ब्रह्माण्डमा रहेको अन्य तारा तथा तारामण्डल सम्बन्धी रहस्यहरू खोतल्न सकिन्छ। निरन्तरको अध्ययन अनुसन्धान पश्चात नासाले 21 सम्वत 2018 अक्टोबर 29 मा सूर्यको बाहिरी सतह कोरोना अध्ययनका लागि पार्कर सोलर प्रोब प्रक्षेपण गरेको थियो। उक्त यान हालै सूर्यको बाहिरी सतह कोरोनामा पुगेको छ। यसरी सूर्यलाई नजिकैबाट अवलोकन गरेर सतहलाई स्पर्श गर्ने उक्त अन्तरिक्ष यान सूर्यको सबैभन्दा निकटमा पुग्ने प्रथम यान बन्न सफल भएको छ। सन् 1976 मा सूर्यको अध्ययन गर्न प्रक्षेपण गरेको हेलियस 2 अन्तरिक्ष यान सूर्यको सतहबाट करिब 4.2 करोड किलोमिटर टाढा थियो भने पार्कर सोलर प्रोब सूर्यको सतहबाट मात्र 85 लाख किलोमिटर टाढा अवस्थित छ। यस्तो अवस्थामा अन्तरिक्ष यानको रक्षा कवचले झन्डै 1370 डिग्री सेल्सियस तापक्रमको सामना गर्ने भएकोले यान सूर्यबाट प्रवाह भएका ताप तथा विकिरणबाट सुरक्षित रहन्छ। यो यान हालसम्मकै अन्तरिक्ष यानले तय गरेका दूरीभन्दा सूर्यको निकट पुगी सूर्यको अध्ययन गर्ने पहिलो अन्तरिक्ष यान रहेको छ। साथै सौर्य वायुहरूको तस्बिर पनि खिचिएका छन्। यानले मुख्यतया सूर्यको कोरोना क्षेत्रमा ताप तथा ऊर्जा कसरी प्रवाह हुन्छ भनेर अध्ययन गर्नेछ। साथै चुम्बकीय क्षेत्र, प्लाज्मा, ऊर्जायुक्त तत्त्वहरू तथा सौर्य वायुको अध्ययन गर्नेछ। सन् 2025 सम्म 7 लाख प्रति घण्टाका दरले सूर्यको कोरोनामा प्रवेश गर्ने लक्ष्य बोकेर पार्कर सोलर प्रोबको डिजाइन तथा निर्माणको कार्ययोजना जोन्स हपकिन्स युनिभर्सिटी अप्लाइड फिजिक्स ल्याबोरेटरीले गरेको हो भने आयोजनाको लागत 1.5 अरब अमेरिकी डलर रहेको छ। अन्तरिक्षको इतिहासमा प्रथम पटक सूर्यको सतहमा यान पुगेसँगै सूर्य तथा सौर्यमण्डलमा सूर्यको प्रभावबारे अध्ययन गर्न सहज रहनेमा अनुसन्धानकर्ताहरू आशावादी देखिन्छन्। पृथ्वीमा अवस्थित प्रत्येक जीवधारीहरूले मैथुनिक वा अमैथुनिक प्रजनन प्रक्रियाबाट आफू जस्तै सन्तानहरू जन्माउने गर्छन्। कुनै कुनै जीवधारीहरूले एकल माउ कोषबाट मात्र पनि सन्तान जन्माउँछन् भने यो प्रक्रिया स्तनधारी प्राणीमा भने असम्भव रहिआएको थियो भने हालै चाइनामा गरिएको अनुसन्धानले भने स्तनधारी प्राणीहरूमा पनि अब पोथी अण्डाकोष मात्रैबाट पनि सन्तान उत्पादन सम्भव भएको देखाएको छ। कार्यक्रममा अब हामी प्रस्तुत गर्दैछौँ यही विषयमा तयार पारिएको यो एक रोचक जानकारी। पृथ्वीमा अवस्थित प्रत्येक जीवधारीले अमैथुनिक वा मैथुनिक प्रजननबाट आफू जस्तै सन्तानहरू उत्पादन गर्छन्। भालेको शुक्रकीट र पोथीको अण्डा संयोजन भई भ्रूणबाट सन्तान जन्मिन्छ भने कुनै जीवधारीहरूले एउटै माउ कोषबाट पनि सन्तान जन्माउँछन्। विकसित प्राणीहरूमा भाले लैङ्गिक कोष र पोथी लैङ्गिक कोष संयोजन भएर सन्तान जन्मिने भएकोले सन्तानमा भिन्न भिन्न गुणहरू पाइन्छ। त्यसैले विकसित जीवहरूको प्रजनन दुवै भाले ग्यामेट र पोथी ग्यामेटमा निर्भर देखिन्छ। तर मौसुत्ली जस्ता प्राणीहरूले भने भाले कोष बिना नै आफ्नो अण्डाबाट आफू जस्तै सन्तान जन्माउन सक्छन् र हालै विज्ञानको अध्ययनले अब स्तनधारी प्राणीहरूमा पनि पोथीको अण्डा मात्रै पनि सन्तान जन्माउन सम्भव रहेको देखाएको छ। साङ्घाई जियो टोङ विश्वविद्यालयका अन्वेषकहरूले पोथी मुसालाई आनुवांशिक रूपमा परिमार्जित गरेर बच्चाहरू उत्पादन गरेका छन्। वैज्ञानिकहरूले इन्जिनियरिङ प्रविधि मार्फत वंशाणु परिमार्जित गर्ने विधि CRISPRबाट
मुसाको डिएनए अनुक्रम परिवर्तन नगरी पोथी वंशाणुसँग जोडिएर बसेका डिएनए मिथाइलहरू परिवर्तन गरे। उक्त प्रक्रियामा पोथीको अण्डालाई परिपक्व नभएको अण्डाकोषले फर्टिलाइज गर्छ र भ्रूणहरू तयार हुन्छ। वैज्ञानिकहरूले अन्ततः ती भ्रूणहरू पोथी मुसामा समायोजन गरेर बच्चाहरू उत्पादन गर्न सफल भएका हुन्। यो प्रक्रियामा पोथी अण्डाकोषबाटै भ्रूण विकास सम्भव भएकोले भालेको शुक्रकृत आवश्यक नभएको हो। झन्डै 220 वटा मुसाका कोषहरूलाई आनुवंशिक रूपमा परिमार्जित गर्दा करिब 190 वटा भ्रूणहरू विकसित भएका थिए भने केवल 3 वटा बच्चाहरू जन्मन सफल भएको थियो। त्यसमा पनि एउटा मात्र हुर्किएको थियो। त्यसैले यस वंशाणु परिमार्जित विधिमा थप अध्ययन र अनुसन्धान आवश्यक देखिन्छ। यदि उक्त प्रक्रिया मार्फत सफलतापूर्वक बच्चाहरू जन्मिन सफल भए भावी दिनमा जीवधारीहरूलाई आफ्नो निरन्तरता कायम राख्न दुवै भाले र पोथी आवश्यक नहुन सक्छ। विज्ञान गतिविधिकै क्रममा अब हामी प्रस्तुत गर्दैछौँ सौर्यमण्डलको समीपमा रहेको सौर्यमण्डलको सबैभन्दा सानो ग्रह बुध ग्रह सम्बन्धी तयार पारिएको केही सामग्री। बुध ग्रह सूर्यको सबैभन्दा समीपको एवं सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो। यो ग्रह पृथ्वी जस्तो संरचना भएका भित्री 4 वटा ग्रहहरूमध्ये एक हो। यसको पिण्ड पृथ्वीको पिण्डको 5.5% मात्रै छ। आकारको हिसाबले यो ग्रह सौर्यमण्डलका ठूला उपग्रहहरू ग्यानिमेड र टाइटन भन्दा पनि सानो छ। यसलाई सूर्यको परिक्रमा गर्न 88 दिन मात्र लाग्दछ, अर्थात् बुध ग्रहमा 88 दिनको 1 वर्ष हुन्छ। बुध ग्रह 48 किलोमिटर प्रति सेकेन्डको औसत गतिले सूर्यको वरिपरि परिभ्रमण गर्दछ। यसलाई आफ्नो अक्षमा घुम्न झन्डै 59 दिन लाग्छ, अर्थात् बुध ग्रहको दिन रात पृथ्वीको तुलनामा 59 दिनको हुन्छ। यसले सूर्यको वरिपरि 2 पटक घुम्दा आफ्नो अक्षमा 3 पटक घुमिसकेको हुन्छ। यसको कक्ष पूर्ण वृत्ताकार नभई ग्रहहरूमध्ये सबैभन्दा बढी अण्डाकार कक्ष भएकोले यो कहिले सूर्यको 4.5 करोड किलोमिटरको दूरीमा पुग्छ भने कहिले झन्डै 7 करोड किलोमिटर टाढा पुग्दछ। बुधको कक्ष र पृथ्वीको कक्ष बीचमा 7 डिग्रीको कोण भएकोले यो सूर्य र पृथ्वीको बीचमा परे पनि सूर्यमा यसको छाया पर्दैन। यी दुई पिण्डहरूको कक्षले एक अर्कालाई पार गरेको बेलामा मात्र बुधले सूर्यको सतहमा छाया पार्दै पार गरेको देखिन्छ, जसलाई पारागमन भनिन्छ र यो घटना हरेक 7 वर्षमा एक पटक हुन्छ। यसको पिण्ड पृथ्वीको पिण्डको 5.5 मात्रै भए पनि घनत्व अति नै धेरै छ। यसको औसत घनत्व 5.47 ग्राम छ, जुन सौर्यमण्डलमै दोस्रो ठुलो घनत्व भएको ग्रह हो। यसको हुनुको कारण यसको केन्द्रमा फलामको मात्रा धेरै हुनु हो। पृथ्वीबाट हेर्दा यो ग्रह सूर्योदय पूर्व वा सूर्यास्त पछि मात्रै देखिन्छ। अन्य समयमा सूर्यको प्रकाशले यो देखिँदैन। दिवा समयमा यसलाई अवलोकन गर्न सूर्य ग्रहण नै कुर्नुपर्छ। यो ग्रहलाई खगोलशास्त्रीहरूले ईसा पूर्व 4औं शताब्दीतिर नै पत्ता लगाइसके तापनि उक्त समयमा यसलाई 2 वटा छुट्टा छुट्टै ग्रहहरू रहेको मानिन्थ्यो। उक्त समयमा बिहान सूर्योदयको समयमा देखिनेलाई एपोलो र सूर्यास्तमा देखिनेलाई हर्बिस नामकरण गरिएको थियो। बेबिलियनहरूको अभिलेखमा त बुध ग्रहको बारेमा ईसा पूर्व प्रथम सहस्राब्दीतिर नै लेखेको पाइन्छ। उनीहरूले यो ग्रहलाई उनीहरूका बुद्धि र लेखनका देवता नाबुका नामले चिन्दथे। पछि ग्रिकहरूले यो एउटै ग्रहहरू हो भन्ने पत्ता लगाएपछि रोमनहरूले यसलाई उनीहरूको छिटो हिँड्ने देवदूत तथा व्यापारका देवता मर्करीबाट नामाकरण गरे। यसको कुनै पनि उपग्रह छैन। बुध ग्रह सूर्यको ज्यादै निकट भएको र सूर्यबाट आउने तापलाई अवरोध गर्ने वायुमण्डल नभएको र ज्यादै लामो दिन भएकोले यसको सतहमा दिन र रातको तापक्रममा निकै ठुलो अन्तर हुन्छ। यसको सतहको अधिकतम तापक्रम दिनमा 452 डिग्री सेन्टिग्रेडसम्म पुग्छ भने राति यो झरेर
183 डिग्री सेन्टिग्रेड मात्रै रहन्छ। यसको अक्ष नढल्केको हुनाले पृथ्वीमा जस्तो यसमा ऋतु परिवर्तन हुँदैन र यस ग्रहमा वर्षैभरि नै एकै प्रकारको ऋतु मात्र रहन्छन्। यस ग्रहमा नगण्य चाप भएको साह्रै पातलो वायुमण्डल रहेको र यसमा 42% अक्सिजनका अणुहरू, 29% सोडियम, 22% हाइड्रोजन, 6% हिलियम, 0.5% पोटासियम र केही मात्रामा आर्गन, नाइट्रोजन, कार्बन डाइअक्साइड, पानीको बाफ, जेनन, क्रिप्टन र नियोन रहेको पाइएको छ। बुध ग्रहको आन्तरिक बनोट सौर्यमण्डल भरिमा नै अद्वितीय खालको छ, जसले गर्दा ग्रहहरूको उत्पत्तिको बारेमा प्रस्तावित सबै सिद्धान्तहरूलाई अप्ठ्यारो पारेको छ। यसको उच्च घनत्वले के जनाउँछ भने यसको सृष्टिको बारेमा व्याख्या गर्न उच्च तापमा खादिएर रहेको फलामको केन्द्रले बुध ग्रहको व्यासको 75% भाग ओगटेको हुनुपर्छ, जबकि पृथ्वीमा 54% व्यासमा मात्र यस्तो भाग रहेको छ। पृथ्वी बाहेकका भित्री 3 ग्रहहरूमध्ये उच्च चुम्बकीय शक्ति भएको ग्रह बुध ग्रह हो। पृथ्वीको चुम्बकीय क्षेत्रभन्दा यसको शक्ति 1000 गुणा कम भए पनि यो सौर्य बतासलाई छेक्न सक्षम छ र पृथ्वीको जस्तै यसको वरिपरि चुम्बकीय क्षेत्रको गोलाकार कवच छ। 19औं शताब्दीमा फ्रान्समा गणितज्ञ लेवर्नियरले बुध ग्रहको कक्ष नै सूर्यतिर सर्ने गरेको कुरा पत्ता लगाए, तर यसलाई न्युटनको सिद्धान्तले व्याख्या गर्न सकिएन। पछि गएर आइन्स्टाइनको सापेक्षवादको सिद्धान्तले यस घटनालाई व्याख्या गर्न सम्भव भयो। बुध ग्रहको सतहमा चन्द्रमाको सतहमा जस्तै बाह्य पिण्डहरू ठोकिएर बनेका थुप्रै खाल्डाहरू रहेका छन्। चन्द्रमाको भन्दा यस ग्रहमा अवस्थित खाल्डोहरूको वरिपरिको भाग माथि उठ्ने र पदार्थहरू उछिटिने मात्र भने चन्द्रमाको तुलनामा यस ग्रहमा निकै कम छ, किनकि यस ग्रहमा चन्द्रमाको तुलनामा गुरुत्वाकर्षण शक्ति निकै बढी छ। यस्ता खाल्डाहरूको आकार एउटा सानो कचौरादेखि लिएर सयौं किलोमिटरसम्म फैलिएका उपत्यकासम्म छन्। बुध ग्रहको अन्वेषणको प्रारम्भ मराइनर 10बाट सुरु भएको हो। यस अन्तरिक्ष यानको प्रक्षेपण र यसपछिका प्रक्षेपणहरूबाट बुध ग्रहहरूको बारेमा थुप्रै जानकारीहरू प्राप्त भएका छन्। अन्तरिक्षमा बुध ग्रहका लागि प्रक्षेपण गरिएको यानले बुध सतहको बनोटको वास्तविक संरचनाको मापन गरेपछि मात्र भविष्यमा यस सम्बन्धी यथार्थ जानकारी प्राप्त हुनेछ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिको आयोजनामा गत साता चैत्र 10 र 11 गते बिहिबार र शुक्रबारका दिन ट्रेनिङ अन साइन्स जर्नालिजम, स्कुल अन एस्ट्रोनोमी एन्ड स्पेस साइन्स, साइन्स प्रमोसन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। गलकोट माध्यमिक विद्यालय बागलुङ र प्रेस सेन्टर नेपाल बागलुङको समन्वय तथा सहकार्यमा सञ्चालित तालिममा विभिन्न स्कुल, कलेज, विज्ञान संकायका शिक्षक तथा विद्यार्थी, विभिन्न मिडियामा कार्यरत पत्रकारहरू एवं सम्बन्धित क्षेत्रका विशेषज्ञहरूको सहभागिता रहेको थियो। कार्यक्रममा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलजीको प्रमुख आतिथ्यमा बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माज्यूले कार्यक्रम उद्घाटन समारोहको अध्यक्षता गर्नुभएको थियो। मूल समारोह सभालाई सम्बोधन गर्दै माननीय मन्त्री देवेन्द्र पौडेलज्यूले यस तालिम कार्यक्रमबाट विद्यार्थी एवं शिक्षक र पत्रकारहरू लाभान्वित हुने अपेक्षा व्यक्त गर्नुभयो। साथै सङ्घीय तह र स्थानीय तह बीच शिक्षक वर्गहरूको हकहित सम्बन्धी अडचनहरू रहेकोले चाँडै नै एकरूपता ल्याई समाधान गर्नेतर्फ लागिरहेको पनि जानकारी गराउनुभयो। सो समारोहमा बोल्दै बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी र विज्ञान सङ्ग्रहालय विकास समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माज्यूले यस तालिम कार्यक्रमको प्रमुख उद्देश्य विज्ञानलाई कसरी सरल भाषामा जनमानसमा पुर्याउन सकिन्छ भन्ने बताउनुभयो। कार्यक्रममा अब पालो रहेको छ कार्यक्रमको अर्को नियमित स्तम्भ विज्ञान प्रश्नोत्तरको, जस अन्तर्गत यहाँहरूले नै सोध्नु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञहरूले दिनुहुनेछ। Hi, my name is Neha Sivandari. I'm currently studying in Sri Thiruvan Model Secondary School, Kharban, in grade 12. So, my question is प्रकार रहेको छ
कि हामीले 4 अर्ब वर्ष अगाडि ब्रह्माण्डबाट आएको एउटा प्रकाशको किरणको बारेमा हामीले अध्ययन गर्न सक्यौँ भने के हामीले ब्रह्माण्डको उत्पत्तिबारे जान्न सकिन्छ? ब्रह्माण्डको आयुमा अहिले यहाँहरूलाई सबै थाहा छ, ब्रह्माण्ड चाहिँ नि करिब 14 अरब वर्ष अगाडि बिग ब्याङदेखि उत्पत्ति भएको भन्ने नतिजा छ। 13.8 बिलियन इयर्स भन्दाखेरि 4 अरब वर्ष भनेको त त्यसको चाहिँ नि 1/3 जस्तो भयो। तर यतातिर हेर्नुहुन्छ भने पृथ्वीको उत्पत्ति करिब 4.5 अरब वर्ष अगाडि जस्तो भएको हो र सूर्य चाहिँ नि त्यसको केही अगाडि 5 अरब वर्ष जस्तो अगाडि चाहिँ नि उत्पत्ति भयो। त्यसैले 4 अरब वर्षको यता हाम्रो नजिकको ब्रह्माण्ड भन्दा नि हाम्रो नजिक वरिपरिको इतिहास जान्नु छ भने पृथ्वीको बाट सिक्न सकिन्छ। तर अब हामीले टाढा हेर्दै जाँदाखेरि यहाँहरूलाई थाहा छ सूर्य चाहिँ नि हामीले 8 मिनेट अगाडिको सूर्यदेखि राखेका छौं। जति टाढाको वस्तु हेर्यौं त्यति अगाडिको देखिन्छ। अब सूर्य पछिको सबभन्दा नजिकको तारा भनेको प्रोक्सिमा सेन्टाउरी, त्यो करिब 4.25 वर्ष अगाडिको देखिरहेछ। त्यसैले त्यो चाहिँ नि 4.25 वर्ष प्रकाश वर्ष टाढा छ भनेर भन्छौं। त्यहाँबाट प्रकाश आइपुग्नलाई त्यति समय लाग्यो। यसरी हेर्दै जाँदाखेरि अहिलेसम्म हामीले धेरै जसो नजिकका ताराहरू हेरियो पहिला। अब प्रविधि धेरै विकास भएको हुनाले टाढा टाढाको तारा पनि देखिन्छ। र यहाँहरूले भर्खर न्युज सुन्नुभयो होला, केही 10-12 दिन अगाडिको न्युज हो। हबल टेलिस्कोपले चाहिँ नि अहिलेसम्मकै सबभन्दा टाढाको चाहिँ नि तारा देख्यो भनेर, त्यो चाहिँ नि 12 अरब वर्ष अगाडिको भनेपछि झन्डै बिग ब्याङको ब्रह्माण्डको उत्पत्ति भएको 2 अरब वर्ष पछि भनेपछि झन्डै छेउमै पुगिसक्यौं, ब्रह्माण्डको छेउतिरै पुगिसक्यौं। र ब्रह्माण्डको छेउबाट प्रकाश हामी कहाँ आइपुग्न चाहिने प्रकाश देख्छौं। ब्रह्माण्डको छेउबाट आएको त्यो प्रकाश चाहिने करिब झन्डै ब्रह्माण्डको उत्पत्तिको 3 लाख वर्ष पछि प्रवाहित हुन थालेको प्रकाश हामीले अहिले देख्छौं, जुनलाई चाहिँ नि कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन भनेर भनिन्छ। त्यसको धेरै विस्तृत अध्ययन भयो। 1960 तिर पत्ता लागेको हो। त्यहाँदेखि धेरै अध्ययन हुँदै सबभन्दा नयाँ चाहिँ नि प्ल्याङ्क भन्ने स्याटेलाइटले अध्ययन गरेको, त्योबाट चाहिँ नि एक किसिमले ब्रह्माण्ड 3 लाख वर्षको हुँदाखेरि कस्तो थियो त भन्ने चाहिँ नि एउटा तस्बिर बनेको छ, जुन चाहिँ नि त्यो प्ल्याङ्कको वेबसाइटबाट हेर्न सकिन्छ। अब त्यो भन्दा अझ अगाडि चाहिँ नि प्रकाशले देखाउँदैन। 3 लाख वर्ष अगाडि चाहिँ नि जब म्याटर डोमिनेसन भयो र प्रकाश चाहिँ नि म्याटरबाट छुटियो, तबदेखि प्रवाहित भएको प्रकाश देखिन्छ। तर त्योभन्दा अगाडि पदार्थ चाहिँ नि आयनाइज्ड फर्ममा थियो, इलेक्ट्रोन प्रोटोनहरू र प्लाज्मा, त्यो भित्र चाहिँ नि प्रकाश
जान सक्दैन, त्यहाँ भित्रको प्रकाश पनि हामीले देख्न सक्दैनौँ। ब्रह्माण्ड धमिलो भएर जान्छ, त्योभन्दा भित्रको प्रकाश नआउने हुनाले प्रकाशबाट त्योभन्दा अगाडिको अध्ययन गर्न सकिँदैन। त्योभन्दा अगाडिको अध्ययन गर्ने चाहिने सिद्धान्त त छ, तर कुनै पनि प्रविधिले त्यो नाप्न सक्ने क्षमताको प्रविधि चाहिने विकास भएको छैन। एउटा चाहिने न्युट्रिनो ब्याकग्राउन्ड, त्यस्तै प्रकाशको ब्याकग्राउन्ड जस्तै कस्मिक न्युट्रिनोको ब्याकग्राउन्ड पनि हुन्छ। त्यो नापिया छैन, हुनुपर्छ भन्ने चाहिने सबैको धारणा छ। त्यो नाप्न सक्यौं, त्यसलाई देख्यौं भने त्यसले चाहिने 3 मिनेटको ब्रह्माण्ड, बिग ब्याङ पछि 3 मिनेट, बिग ब्याङको 3 मिनेट पछि कस्तो ब्रह्माण्ड थियो त भनेर त्यसको चाहिने तस्बिर बनाउन मद्दत गर्छ। त्योभन्दा पनि अगाडि हेर्ने हो भने चाहिने खाली ग्राभिटेसनल रेडिएसन, कस्मिक ब्याकग्राउन्ड रेडिएसन, ग्राभिटेसनको त्यो भेट्टाउन सक्यौं भने, त्यो नाप्न सक्यौं भने, त्यसलाई देख्न सक्यौं भने चाहिने एक किसिमले बिग ब्याङ सम्मैको तस्बिर चाहिने बनाउन सकिन्छ। तर यी दुईटा नाप्ने अहिलेसम्म कुनै प्रविधि पनि छैन र निकट भविष्यमा त्यो प्रविधि विकास होला भन्ने पनि त्यति छिटो हुन कठिनै देखिन्छ। त्यसैले हामीले सबभन्दा टाढाको हेर्न सक्ने भनेको ब्रह्माण्ड 3 लाख वर्षको हुँदाखेरि कस्तो थियो भन्नेसम्म चाहिने प्रकाशबाट हेर्न सक्छौं, त्योभन्दा अगाडिको सक्दैन। हस् त, यसका साथसाथै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। पुनः अर्को श्रृङ्खलामा यस्तै रोचक गतिविधि तथा सामग्री लिएर म उपस्थित हुने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तुता सुनिता तथा सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते।